हम दलक तो लगे सिलगुड़ी पति देखा नहीं कहीं चाप बजे दाजु मर जाने मुतड़ी बस है गई सको गाड़ी जाने सिलगढ़ी ना को मामा चार महीने जो भैस तले कस्त भैस म चार महीने पीछे आँच दाजुजी मैं तान यौ उत्ता मौसु है डक्क है हो मैं भन्दै गाइस एकदम तान्छु उत्तम तान्छु होइन अर्कोले कहाँ जाने रिजर्भ जाने भन्छ हेलो भैया तिमी पनि भन्छ कसरी हो 20 रुपियाँ ओ गाइस 20 रुपियाँ अरे हो एक ग्लास खाइदिने अब ओके गाइस आई जस्ट लिभिङ फ्रम माई होम है म त सिलगढीतर्फ जाँदैछु अन्त हल्का काम छ नि त सिलगढीमा अन्त अलिकति काम लिएर गएको अनि साथीलाई भनेको मैले नै साथी चाहिँ रहेन अलिक बिजी रहेछ साथी होइन त्यही कारण चाहिँ म एक्लै जाँदैछु हेरौँ काम हुन्छ कि हुँदैन अनि टक्कै गएर अब रोडतर्फ जाँदैछु नि त गाडी पक्रिनँ अब बाइक त छैन त्यही हो वाट्स अप एभ्रीबडी दिस इज सन्तोष सिंह हियर एन्ड वन्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल ह्याप्पी अल ड्रिङ वर्ल्ड सो है आज म सिलगढी जाँदैछु टक्कैसँग अब यो भ्लग चाहिँ आज सिलगढीतिरै हुने रहेछ नि त टक्कैसँग होइन सिलगढी हेरौँ न पब्लिकमा पनि गर्नु पऱ्यो नि यसो है के कसो हुन्छ अनि पब्लिकमा अस्ति मैले दुई तिनपल्ट चाहिँ गरिसकेँ पब्लिकमा नलगा चाहिँ गर्नु अब फर्स्ट यस्तो हुन्छ नि त अप्ठ्यारो हुन्छ भ्लग गर्नु होइन त्यही हो अब एक्लै पनि छ अलिक एक्लै अप्ठ्यारो हुन्छ नि त सो है म त भ्लग चाहिँ गर्छु गर्छु नि त अन्त कन्टिन्यू राखिदिन्छु अब जस्ट अब रोडतिर जाउँ गाडी बस पर्खेको गरिब मान्छे अब सरकारीमा जानु परेन सबै हाम्रो साथीहरूदेखि हल्का होइन त्यही बसिरहेको रहेछ यहाँनिर अक्कोसँग यिनीहरू उसमा जानु पऱ्यो एउटा अक्कोसँग है कोही यहाँ दुई भइसक्यो रहेछ नि त टक्कसँग यहाँ ब्याङ्कसेर अर्पण हो अब यहाँमा अब ठक्क बसै पर्खिरहेको रहेछ होइन बस पर्खेर जाने हो ऊ भाडा कति लिन्छ हौ 30 रुपियाँ लुगा अब 100 को जग्गामा 70 रुपियाँ चाहिँ झोल पनि खाएर हो 30 रुपियाँ पुग्ने भयो टक्कसँग हो थेट गाई बस छोड्यो क्या हामी साउदहरू रोक्छ होला मेरो साउदहरू पनि छैन ऊपर हेर्नु बसेको होइन हौ अब हिँडेँ मच्यो दुई भाइले गर्दै त प्रेमतिर अर्पण गर्दा ट्राफिकको ठिक उल्टापट्टि बसिरहेको थियौँ नि त हामी ट्राफिकले गर्दा छेलिरहेको थियो हामीले पनि देखेन हामीले पनि बस्नु देखेन के गर्नु मिस भयो अब 30 रुपियाँ मात्रै भन्दै थियो कि 70 रुपियाँ छक्क झुस्काइदिनु परेर घन्टा लागेको छैन अब उल्टा चुना पनि लाग्यो हिँडे पनि मच्यो अब गाडी कहाँबाट पक्रिनु स्कर्पियोहरू मात्रै प्राइभेट अब हामीले चढाउनै भएन होला सायद हो के चाहिँ गर्नु अब रोक्नुपर्छ यता बसेर हो कटी भयो गाई आज दिन बिग्रेन हौ 70 रुपियाँ लस भयो गाई हामीलाई होइन तपाईँ चाहिँ अब है बस छिरिहाल्यो के गर्नु अब यहाँ सिङ बसेर च्यासै पिएर जाँदास अब के गर्नु केटाहरूले त्यस्तो त टाइमिङ बर्बाद भइहाल्यो होइन नपिने चिया स्पोन्सर गर्ने होइन चिया कि स्पोन्सर नगर्ने अरे यिनीहरू के चाहिँ गर्ने गाडी मगाउने त्यही माथि गाडी रोक्ने गाई चाहिँ अब टक्कैसँग त्यसै ढिलो परेको छ म पनि टाइममा पुग्नुपर्छ म पनि टाइममा होला सायद हो त्यो रुममा गएको होला नि त टक्कै रोक्यो यहाँ जस्मिनमा चढेर जाने गाई त अब हामी कतिजना पसल जाने हामी हो हामी उतार जान्छु हामी यहाँ गाडी चढिसक्यो टक्कै हो बस्नु कि नि त टक्कै ठिक्क त अब दाको भाग्य चम्केको रहेछ नि त हामी त लाग्दैन सरहरू होइन एउटा यस्तो रहेछ हो जाँदैछ हो फाइनली यहाँ दार्जिलिङबाट आएछ कि अब चेकपोस्टतिर जाँदैछु हल्का होइन टक्क अटोवालाले यहाँ झ्यामा कस्टमर हेरेर हेरेको देखाउनु त हेरौँ आज चेकपोस्टतिर होइन टक्कै यो चाहिँ जाम हो जाम गाई भैया हेरिँदैछ भैया चाहिँ खाली रहेछ होइन टक्कैसम्म गाडीहरू बसिरहेको थियो नि त हो कि अन्त उनीहरू चाहिँ गयो खाली भयो क्या मलाई बस्नु कम्फर्ट भयो चाहिँ जाम चाहिँ उयो जामको जामै हो डक्टरसँग होइन भइहाल्यो त कति छ म त यो जाम हेर जाम यार कहिले पुग्ने मेरो डेस्टिनेसनमा भनेको गाइड यो जामले मार खाने रहेछ रेड लाइट भइरहेको छ अहिले एकदम अड्किनु पर्ने अवस्था रहेछ नि एकछिन भए पनि हो अब वेटिङ होला नि त एकछिन भए पनि अब हाम्रो जाम चाहिँ खोलिसकेको छ सरर जाने हो अब हामी चाहिँ यो चम्पासरी मोड रहेछ यो होइन हामी सिधै जानु भन्यो मेरो डेस्टिनेसन चाहिँ चेक पोस्ट भाइ मान्छे आयो हो सक्दैसम्म
गाइस मैले फाइनल यहाँ टक्कै उसमा आइसकेको छु होइन चेक पोस्टमा। अब मैले त जानु पर्ने हुन्थ्यो त तिर टक्कैसँग होइन, मेरो डेस्टिनेसन चाहिँ यता हो नि त, यता जानुपर्छ। म टक्कै अर्को अटोमा चढिसकेको छु होइन, त्यहाँदेखि अब अगाडि जानु त म अलिकति काम छ है, भएर चाहिँ पर्खिँदो रहेछ, अगाडि गएर कामसम्म गरेर आउने है फेरि। सो गाइस है, जो मेरो काम थियो त्यो कामसम्म भइसकेको छ टक्कैसँग होइन, अब घरतिर तर्फ लाग्ने हो, घाम लाग्यो गाइस चाहिँ अब कस्तो नचिने हुन्छ होला है घाममा सायद। अब मेरो कामसम्म भइसक्यो अन्त ठक्कै होइन, अन्त पुरा ढिलो भयो काम चाहिँ सिङ सायद ढिलो भयो ठिकैको टाइमको। अब जानुपर्छ म कतातिर जाने हो यार, घाम डरलाग्दो लाग्छ यहाँ सिलगढीले कति देखाएँ नि गाई चाहिँ अब चाहिँ उतिर उहीसम्म राम्रै थियो मौसम टक्कैसँग, अब चाहिँ घरतिर लाग्दिनु पर्छ होइन। यो नजारा एकदम आज साह्रै कति थियो गाइस सिलगढीले ल गाइस अब चाहिँ लाग्दिनँ हो मार्केट पस्छौँ भनेको थियो, अब यस्तो घाममा को पस्ने मार्केट चाहिँ टक्कैसँग होइन, मार्केटमा साह्रै गरम हुन्छ नि त, बिल्डिङ केही छैन या पैसा पनि छैन, जे काम गर्नु त्यो काममा पैसा गयो नि त हल्कासँग है लाग्दिनँ। पर्सम्म हेर्ने त्यहाँ चाहिँ अटोमा जाने हो टक्कैसँग, अब के खानुपर्ने गएर यार अब बिस्तिस खानुपर्छ हो, यस्तो गरम भइदिरहेको छ नि त, अहिले त मजाको होइन रेट लागेर सबै भइदिरहेको थियो, अहिले त खत्तम पुरा अन्त कति लागेको सिलगढीले यार ठक्कै छ, मतलब अब टिका लागेको जस्तो भन्छ अब जाने हो हल्का कुकुरको झोल खाइदिउँ भनेको हो ठक्कैसँग, ऊ झोल पाउँछु पाउँदिनँ अब हेरौँ न कहाँ हो ठक्कैसँग, पायो भने खाने हो नपाए खान्न ऊ माछामा हिँड्दैछौँ है मलाई गर्ने कोही त्यो भयो, मैले त कहाँ रोक्थेँ क्या जहाँ मेरो डेस्टिनेसन थियो त्यहाँ चाहिँ रोक्दिनँ, अन्त कहाँ रोक्थ्यो क्या अगाडि लोकेसन त त्यो भइहाल्यो हुन त। ओ गाइस मैले भेटेको थिएँ के भेट्नु चाहिँ भेट्यो के को रस भेट्यो यहाँनिर ठक्कै बनाउँदो रहेछ निम्बु पानी रहेछ गाइस, निम्बु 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 हलो भैया निम्बु पानी भन्छ कसरी हो 20 रुपियाँ ओ गाइस 20 रुपियाँ हेऱ्यो एक ग्लास खाइदिनु अब त्यो लाग्यो नि त सिलगढी कति देखेँ अलिक घाम हो घाम लाग्यो सबैसँग, अब एक ग्लास खाएर चाहिँ लाग्दिनँ हो गाडी चढेर सररर होइन माई गडनेस भएर त मजाले बनाउँदैछ नि त ल भैया मेरो लागि एक ग्लास है सबैसँग घाँटी हरहर भइसक्यो भाइले के ढिलो बनाउने निचार्दै हाल्दो रहेछ नि त भइहाल्छ है के हाले भयो त्यो चाहिँ जलजिरा राम्रो हुन्छ मिठो यस भाइले फाइनली बनाइदिइसक्यो मेरो लागि छ डक्टरसँग घोल्दैछ नि त गुलियो चाहिँ कति छ कोही पनि ओ माई गड वाओ इट्स माय टर्न नाउ यार डक्टरसँग डक्टर बनाइसक्यो भइहाल्यो होइन म त खाइदिने अब ओके थ्याङ्क यू भैया थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू ल गाइस म एउटा टक्कै खाइदिएँ होइन गाइस चिनी चिनी होइन चिनी छैन बोलेको आयो कि मिठो लाग्यो मिठो बोल्नु त मिठो छ डट्यो भने नुनिल नुनिल छ त यो त यो बाल त सोधेको रहेछ नि त मिठा भन्ने हाल्दा हुँदैन आम्मो गट चर्को रहेछ भाइले भर्खर चिनिहाल्दैछ हो हो कि भन्नु पर्थ्यो भन्दैछ गाई रड्डी भयो ए भ्यालिदिन्छु गाई यो त बग्नु हाल्नु त हाल्नु हाल्नु चिनिहालेको थपेँ मैले सक्थेँ अलिकति खाइदिउँ अहिले चाहिँ ठिक भयो गाई अलिकति भाइ रड्डी गरिदिन्छ नुन हालेछ नि त भइहाल्छ होइन चिनी हालेन रहेछ नुन हालेको ठिक हुन्छ विश्व दिनु मन लागेन मलाई त भाइ गाइड माइ गॉड यता सिलगढीको घामले गति देखाएको एकतिर यो यो भैयाले गति देखाएको एकतिर भाइ टचुङ कहाँ छ भैया भैया डस्टबिन डस्टबिन
यहाँ पर मैं खाई तुरी हाई 20 रुपये दिनु अरे 20 रुपये पनि छैन गाइस के चाहिँ गर्नु पैसा पनि कता हो अरे 20 रुपये पनि मान्दैन के चाहिँ गर्नु गाइस भन त अब के गर्ने छैन कसम 400 रुपये मै छ यस्तो छ पैसा छैन नि के गरौँ कि भैया यो 10 रुपये राख्यौँ कि या फेरि राख्यौँ कि अँ थ्याङ्क यू भैया भैया चाहिँ मलाई 10 रुपये छोडिदियो हो बिचरा भैया दयालु रहेछ नि त थ्याङ्क यू सो मच भैया ओके थ्याङ्क यू भैया म जान्छु अब खाइसक्यो मैले ठक्कै छैन होइन यहाँदेखि अब गाडी पाउनु पर्छ उसतिर होइन भए चाहिँ मजा गरौँ यहाँ गाडी पक्रेर होइन नुन त नुन चाहिँ बङ्गै हाल्दैछ नि त रक्तसँग होइन चिनी हाल भन्नु पर्थ्यो सोध्नु सोधेको रहेछ त्यसले तर के चाहिँ गरोस् अम्बो कस्तो यसलाई चाहिँ भन्छ कि गाई सिलगढी गति देखाएको पौडी चाहिँ मजाको घाम लागेर धुम्मा भएर चाहिँ चिस्क होइन अब चाहिँ म जानु पर्थ्यो छ अब रक्तसँग मार्केट त जान्न अब है मार्केट गयो भने चाहिँ पैसा तुर्ने काम मात्रै गर्छ त्यत्तिकै जानु पऱ्यो नि घरतिर है ओ गड फाइनली म अटोमा चढिसकेको छु होइन डक्टरसँग अब त्यही हो अगाडि भएर कुदाउँदो छ यहाँ मेरो कसरी मजा आयो एक्लै है डक्टरसँग अगाडि जान्छ न न न जान्छ नि त आज चाहिँ कस्तो थप्पै दार्जिलिङ तर्फ लाग्ने हो त्यहाँदेखि त्यहाँ गएर अब मिरिकको गाडी हेरेर मिरिक गाडीमा चढ्ने हो नि त डक्टरसँग त्यस अझ मेरो पूजा काम चाहिँ भइहाल्यो हो डक्टरसँग वा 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 त्यस भैया युट्युब च्यानल छ मेरो ल भइहाल्छ भने फेरि हाँसिँदो रहेछ नि त अगाडिबाट है डक्टरसँग ब्लगर हो ब्लगर ब्लगर न्यु ब्लगर नि भैया नयाँ ब्लगर हो फेरि त्यति सब्सक्राइबर छैन हो हुन्छ हुन्छ स्याहार घाम लाग्यो यार गरम भयो भइहाल्छ त्यो गाडी चाहिँ मैले यहाँसम्म मात्रै भन्दै थिएँ कि डक्टरसँग डक्टर जाने रहेछ नि त चम्पोसरीसम्म हो भइहाल्छ सिगरेट हान्दैछ भाइ अब खुल मान्छे रहेछ नि त डक्टरसँग होइन सो गाइस फाइनली हामी यहाँ मेसमा आइसक्यो कति भयो यो 20 रुपियाँ त्यसै भएर चाहिँ पैसा भएको चाहिँ अब यहाँनिर फेरि अरू गाडी पक्रिएको होला दार्जिलिङमा अहिले 10 रुपियाँ 20 रुपियाँ काटेको 20 रुपियाँ यहाँदेखि 20 रुपियाँ लिन्छ तपाईँ के भन्छ कहाँनिर चढेको त्यो कसमस कति यहाँदेखि कहिले त यहाँदेखि कति लिन्छ अब 10 रुपियाँ 20 रुपियाँ लिन्छ रड्डी हुँदैन 10 रुपियाँ लिन्छ सोध्नु नहुँदा यहाँदेखि दार्जिलिङको चाहिँ 10 रुपियाँ लिन्छ भइहाल्यो 20 तिस्रो गाडी भइहाल्यो ल भाइ सब्सक्राइब गर लुकास ब्लग चाहिँ एलयुसिएस लुकास एलयुसिएस लुकास ब्लग ब्लग छैन ब्लग मात्रै आइहाल्छ ल भाइ थ्याङ्क यू भाइ म चाहिँ जाँदैछु अब टक्कैसँग होइन अर्को गाडीमा चढेर अब हेरौँ न गरम पऱ्यो यार एकदमै के भइहाल्यो आधीबाटसम्म छोडिदियो नि त फेरि यहाँदेखि जाने हो अर्को गाडीमा त्यहाँ हेरौँ भाइ दाजु मर्छ नि सर म त अडि बस्छु होइन डक्टरसँग गइसक्यो नि त मिरिक हजुर कतिजना हो दुईजना उता जाने ठक्कै यताबाट जानु अब एकैछिन शीतलमा बस्नु गाइस होइन म जान्छ पारिपट्टि सो गाइस म जान्छु अब टक्कै गाडीतिर होइन हजुर होइन दुधे सो गाइस गाडी चाहिँ यता लागेको हुन्छ नि त महासाल ट्राफिकले गर्दा एकदम होइन अगाडि जाँदैछु यहाँ दार्जिलिङ मलाई चाहिँ तान्ने यता माउँछ उता माउँछ होइन डक्क होइन होइन ए हो मैले होइन भन्दै गाइस एकदम तान्छ उता पनि तान्छ होइन अर्कोले कहाँ जाने रिजर्भ जाने भन्छ होइन कसैले घन्टा जान्छ रिजर्भ यहाँ गाडी कुकुर सरी छ होइन राख्दिन राम्रो राम्रो हेरिँदैन त यहाँ हजुर भाइ गाडी कता छ हेरौँ न मिरिकको गाडी हेर्नुपर्छ गाइस जुन चाहिँ छिटो जाने त्यही जाने हो क्या अब चाहिँ दा सिट छ दुधे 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 हजुर पुग्छ एकजना हजुर हुन्छ ब्याकसिट साह्रै चेप छैन हुन्छ है ल ल गाडी पाएँ हिँडिहालेँ त हिँडिहाल्ने बस्दा हुन्छ म ब्याकसिटमा बस्नुपर्ने रहेछ डक्टरसँग एकदम दा निस्क्यो यहाँ होइन त अब नखाने भयो यहाँ चाहिँ म यहाँ चढिसकेपछि एकदम गरम भयो कहिले कुदाउँदा शान्ति हुन्छ क्या पुरा रहेछ नि त पेसेन्जर चाहिँ एकदम अहिलेसम्म राम्रै थियो सिलगढी
ठक्कै आइसकेको छु अब जानुपर्छ दोकानतिर हल्का एकदम गरम भइसक्यो यो गाडीमा आइदिएको म चाहिँ अब जाने हो दोकानमा हल्का काम छ नि त चेक गर्नु होइन अलिकति गरम त खोइ त्यतिको रहेछ अन्त टक्कैसँग होइन यहाँ रिचार्ज गर्नु छ दोकानमा मैले यहाँ रिचार्ज पनि भनिसकेको छु अब यहाँ गरिदिन्छ होला दाले टक्कैसँग होइन अन्त जे जे काम थियो काम पनि भयो मेरो टक्कैसँग अन्त यहाँ चाहिँ गरम भइदियो नि त अलिक शीतल भयो तर तलको भन्दै यहाँ चाहिँ अन्त टक्कैसँग अब घर जान्छु म अनि फुल डाम गएर चाहिँ गाडी तिमीका जोगिङ गएको अहिले आउँदो रहेछ अब है गाडीको मान्छेले त्यस्तै हेरिदिँदैन सरी गरम भयो होइन के भन्नु यस्तो जिन्दगी यार टक्कैसँग जाँदैछु घर अब गएर चाहिँ रिफ्रेस भएर नयाँ धेरै गर्ने होस् है